आर्थिक वर्ष दुई हजार असी एकासीको बजेटमा सङ्घीय सरकारले सुदूरपश्चिम प्रदेश सरकारलाई दिने अनुदान घटेर आएको छ सङ्घीय सरकारले सुदूरपश्चिमलाई चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षमा उन्नाइस करोड छप्पन्न लाख रुपियाँले कटौती गरेको हो चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारका लागि चौध अर्ब एकसट्ठी करोड पचहत्तर लाख रुपियाँ वित्तीय हस्तान्तरण विनियोजन गरिएकोमा आगामी आर्थिक वर्षका लागि चौध अर्ब बयालिस करोड उन्नाइस लाख वित्तीय हस्तान्तरण विनियोजन भएको छ अर्थ मन्त्रालयले सार्वजनिक गरेको वित्तीय हस्तान्तरण पुस्तिकामा प्रदेशमा पुँजीगत तर्फ तिन अर्ब उना करोड पच्चिस लाख तथा चालुतर्फ दस अर्ब बयालिस करोड चौरानब्बे लाख रुपियाँ विनियोजन गरिएको छ आगामी आर्थिक वर्ष प्रदेश सरकारले सङ्घबाट समानीकरण अनुदान आठ अर्ब बाहन्न करोड तिन लाख सशर्त अनुदान चार अर्ब एकाउन्न करोड सोह्र लाख विशेष अनुदान बासठी करोड र सम्पूरक अनुदान सतहत्तर करोड पाउने भएको हो चालु आर्थिक वर्षमा समानीकरण अनुदान नौ अर्ब पचहत्तर लाख सशर्त अनुदान छ अर्ब उनानब्बे करोड अस्सी लाख विशेष अनुदान उनासी करोड सतासी लाख र सम्पूरक अनुदान छिहत्तर करोड पचास लाख विनियोजन गरेको थियो प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको नेतृत्वमा योजना आयोग प्राकृतिक स्रोत तथा वित्तीय आयोग आर्थिक मन्त्री प्रधानमन्त्री लगायतलाई भेटेको टोलीले समानीकरण अनुदान बढाउन माग गरेको थियो तर सो अनुदान एक अर्बभन्दा बढीले घटेको छ भने सशर्त अनुदान दुई अर्बले बढेको छ सङ्घीय सरकारले प्रदेशका अठासीवटै स्थानीय तहलाई हस्तान्तरण गर्दै आएको अनुदान समेत कटौती गरेको छ स्थानीय तहहरूले पाउने अनुदान चालु आर्थिक वर्षभन्दा आगामी वर्ष दुई अर्ब आठ करोड चौरानब्बे लाख रुपियाँ कम हुनेछ चालु आर्थिक वर्षका लागि अठासी स्थानीय तहका लागि तेत्तिस अर्ब बाहन्न करोड सतहत्तर लाख रुपियाँ वित्तीय हस्तान्तरण छुट्याइएको सङ्घीय सरकारले आगामी आर्थिक वर्षका लागि एकतिस अर्ब त्रिचालिस करोड तिरासी लाख रुपियाँ मात्रै छुट्याइएको छ